नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। आफ्नो नागरिकको रक्षाका लागि सुरक्षाकर्मी तैनात गरिन्छ, तर सुरक्षाकर्मीले नागरिकको व्यवहारिक पाटो नहेर्दा सरकारप्रतिकै विश्वास र भरोसा टुट्छ। नेपाल भारत सीमा क्षेत्रमा नेपाली नागरिकहरूले दुःख पाउने नौलो हुनै छाडेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालीलाई समस्यामा पार्ने गर्दै आएको घटना हामीले पटक पटक देखाउँदै पनि आएका छौँ। एसएसबी कहिले नेपाल प्रवेश गर्ने त कहिले किसानहरूले लगाएको अन्न बाली नष्ट गरिदिने हरकत गर्छन्। अर्को देशको सुरक्षाकर्मीले दिएको दुःख त छँदैछ, अर्कोतिर आफ्नै सुरक्षाकर्मीले पनि दुःख दिँदा पीडा बढी हुन्छ। यस्तै भएको छ सिराहामा पनि। सिराहा बार्डर नाकाबाट भारततर्फ जानका लागि सशस्त्र प्रहरीको ज्यादती सामान्य नेपाली नागरिकले सहन बाध्य हुँदै आएका छन्। सिराहा बार्डर नाकाको बोर्डर आउटपोस्ट बीओपी सशस्त्र प्रहरी बलको दमन पटक पटक दोहोरिएको छ। लकडाउन खुकुलो हुँदा पनि नियोजित रूपमा सिराहा नगरपालिका 17 लचका टोलका पासवान समुदायको सिङ्गो बस्तीलाई आवत जावतमा कठिनाई भएको छ। त्यस क्षेत्रमा रहेका नेपाली नागरिक स्वास्थ्य उपचार र किनमेलसम्मका लागि भारततर्फ जानुपर्ने बाध्यता छ। कोरोना महामारीको सुरुवातमा लकडाउन गरियो, तर गम्भीर बिरामीलाई भारत प्रवेशमा रोक लगाइएको घटना ताजै छ। त्यहाँ एम्बुलेन्समा हालेर 2 नवजात शिशुलाई उपचारका लागि भारततर्फ लैजाने क्रममा सीमामा सशस्त्र प्रहरीले रोक्यो, जसले गर्दा अस्पताल नपुग्दै उनीहरूको मृत्यु भयो। फेरि अर्को अमानवीयताको घटना त्यहाँ दोहोरिएको छ। सिराहा नगरपालिका 4 की एक महिलाको बार्डर भन्सार कार्यालयका सशस्त्र प्रहरीले ढाँट नखोल्दा उपचार पाउन नसकेर मृत्यु भएको छ। आफन्तको विवाहमा सहभागी भई भारतको गोरखपुरबाट फर्कने क्रममा बिरामी परेकी 40 वर्षीय वहिदा खातुन बिहिबार बिहान 3:30 बजे बार्डर भन्सार कार्यालय नजिक प्राण त्याग्न पुगिन्। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। हामीसँग अर्को प्रसङ्ग पनि रहेको छ। इलामको पुवाखोलामा निर्माणाधीन पुवाखोला 2 जलविद्युत आयोजनाको काममा स्थानीयले अवरोध गरिदिएका छन्। उनीहरूले आयोजनासँग मात्र सडक बनाइदिन आग्रह गरे, तर उनीहरूको आग्रहलाई आयोजनाले सुने नसुने चाहिँ गरेको छ। यही झोकमा जलविद्युत आयोजनाको स्काभेटर रोकेरै स्थानीयले अवरोध गरेका छन् र आयोजनाका कारण विशेष गरी त्यहाँ सडक भत्किएको बिग्रिएको स्थानीयले बताइरहेका छन्। हामी सरोकारवालासँग यो विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषय सहित कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने र कार्यक्रममा उठेका कुनै पनि समस्या, कुनै पनि गुनासो उप आफ्नो काम अघि बढाउने प्रयत्न गरिआएका छौँ र विशेष गरी त्यसको समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस हाम्रो रहन्छ। यदि कुनै समस्यामा पर्नु भएको छ, कुनै पीडामा पर्नु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध, व्यतिथि विसङ्गति विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन लाइन तपाईँका लागि खुला गरिसकेका छौँ र तपाईँको सहभागिता बढीभन्दा बढी कार्यक्रमले खोजिरहेको छ। यति बेला आजको विषय प्रस्तुत गर्नु अघि कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नरबहादुर सिंह हो सर। नरबहादुरजी, यहाँको गुनासो राख्न सक्नुहुनेछ। म यता कञ्चनपुरको पुनर्वास नगरपालिका 11 बाट यो डोकिया बजार भन्ने ठाउँ हो हजुर सर। हजुर। अनि यहाँ के छ भने यो हुलाकी सडक बनाउँदैछ यहाँ होइन, अहिले रोकिएको छ काम। हजुर। अनि यहाँ यो कञ्चनपुरबाट यो कैलालीको भन्सार र अनि यो गौरीफन्डाबाट इन्डिया प्रवेश हुने बाटो छ त्यहाँनिर। हजुर। अनि त्यहाँबाट त्यो प्रवेश भएपछि अनि उता
जाने बाटो लिएर त्यो एकदम साँगुरो बाटो छ, त्यहाँ अलिक खुला चाहिने बाटो। यो बाटोको समस्या बारे चाहिँ तपाईँले गुनासो गर्न खोज्नुभयो। बाटो फराकिलो हुनुपर्ने थियो तर साँगुरो। सर अनि के छ भने त्यहाँभित्र जग्गा जमिन कस्तो छ भने 10-12 किता जग्गा 12-13 किता जग्गा छ। त्यो जग्गा जो रोडतिर बसेका मान्छे छन् तनले रोडतिर घर बनाएको छ। हजुर। अनि रोडतिर घर बनाएर अनि त्यो त्यहाँको बाटो ब्लक छ, उतातिर पनि बन्द छ, बाटो छैन। त्यहाँभित्र त्यो मान्छे एकदम त्यहाँभित्र अब बाहिर आउने बाटै छैन तिनीहरूको, त्यो रोडतिर घर बनाएर जब 30 मिटर हान्यो भनेपछि त्यहाँ रहेका मानिसहरूले जो बाटोको जग्गा हो त्यो जग्गा अतिक्रमण गरेर घर बनाए, त्यसका कारण बाटो साँगुरो भयो। हजुर सर, त्यो साँगुरो भन्दा पनि बाटै छैन त्यहाँ। बाटो जो बाटामा घर बनायो रोडमा ऐरानी जग्गामा, हजुर, ऐरानी जग्गामा घर बनाइसकेपछि त्यहाँ मान्छेको निकल्ने ठाउँ भएन सर। अनि यसरी ऐलानी जग्गामा बाटोको जग्गामा विशेष गरी यो घर बनाउने दिने निर्देशन चाहिँ कसले दियो त? स्थानीय सरकार के हेरेर बसिरहेको छ? तपाईँहरूले गुनासो पनि गर्नुभयो होला, खबरदारी गर्नुभयो होला होइन? सर मैले भन्न त त्यहाँ भने हूँ होइन, त्यो नगरपालिकाले त्यसको निवेदनै लिन मानेन होइन। मैले निवेदन लेखेर लगाए हूँ होइन। हजुर। त्यहाँको एउटा जीवन थापा भन्ने पुनर्वास नगरपालिकाको मेयर छ होइन, त्यहाँको वडा अध्यक्षले फेरि वडा अध्यक्षमा मैले भने वडा अध्यक्षले फेरि त्यो एकजना पिरम थापा भन्नेको त्यो घर पर्छ। हजुर। त्यो घरमा फेरि त्यो घर पढेपछि अनि त्यो फेरि त्यसैको मान्छे पढ्यो, त्यसले त्यसैलाई सपोर्ट गरिरहेको छ उल्टो। अब नरबहादुरजी, यो सडकलाई साँघुरो बनाउनका लागि तपाईँहरूले आवाज उठाइरहँदा त्यहाँ अतिक्रमण गरिएको जुन बाटोको जमिन छ त्यो जमिनलाई हटाउन, अतिक्रमणलाई फिर्ता लिनका लागि केही पहल भइरहेको छ कि छैन त? स्थानीय सरकारले फिर्ता गर्छौँ भनेर भनेको छ कि छैन? अहिलेसम्म सर केही छैन त्यस्तो, केही कसैले पनि त्यहाँ रेखदेख गरेकै छैन। कोही भनेको कोही सुन्दैन, निवेदन त्यहाँ पनि मान्दैन। अब ती अब नमान्ने पक्षमा छन्, त्यही हिसाबले मैले हजुरकाबाट त्यो अलिकति केही अब हजुरबाटै नै सजिलो हुन्छ कि भनेर मैले हजुरका निवेदन गरेँ। हजुर हस्, हामी बुझ्नेछौँ। यसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर बाटो नै साँगुरो हुने गरी यो बनाउन पाइँदैन। यसबारे हामी थप बुझ्ने कोसिस गरेछौँ। हाम्रा टिभी जर्नलिस्टको पनि हामी ध्यान आकर्षण गराउनेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो र एउटा सार्वजनिक चासोको विषयमा आफ्नो जिज्ञासा राख्नुभएको छ, गुनासो राख्नुभएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यस विषयमा हामी फलोअप गर्नेछौँ। आम चासोको विषयमा उहाँले गुनासो राख्नु भएको छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भारत सीमा क्षेत्रमा नेपालीमाथि भारतीय प्रहरीको मात्र होइन, नेपाली प्रहरीकै ज्यादती बढिरहेको छ। सिराहा बार्डर नाकाको बोर्डर आउटपोस्ट BOP सशस्त्र प्रहरी बलको दमन पटक पटक त्यहाँ दोहोरिरहेको छ। लकडाउन खुकुलो हुँदा पनि नियोजित रूपमा सिराहा नगरपालिका 17 लचका टोलका पासवान समुदायको सिङ्गो बस्तीलाई आवत जावतमा कठिनाई गरेको प्रहरीले कोरोना कहरकै सुरुवाती चरणमा यसरी नै गाउँसम्म एम्बुलेन्स जान नदिएपछि 2 नवजात शिशुको समयमा अस्पताल पुग्न नपाउँदा मृत्यु भएको थियो। फेरि अर्को अमानवीयताको क्रूर घटना यही सीमाबाट आएको छ। सिराहा नगरपालिका 4 की एक महिला माडर भन्सार कार्यालयका सशस्त्र प्रहरीले ढाँट नखुलाइदिएपछि उपचार अभावमा प्राण त्याग्न बाध्य बनेकी छन्। आफन्तको विवाहमा सहभागी भई भारतको गोरखपुरबाट फर्कने क्रममा बिरामी परेकी 40 वर्षीय बहिदा खातुन बिहिबार बिहान 3:30 बजे माडर भन्सार कार्यालय नजिक उनको मृत्यु भएको हो। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। हाम्रो दिदी यहाँ मरिसक्यो। हामी भन्सारमा आउँदाखेरि मैले भनेको एकदम सिरियसै छ मेरो दिदी, अलिकति गाडी जान दियो भनेर जान दिएन। यहाँ बोकेर लाउँदाखेरि भन्सारबाट यहाँ मान्छे मरेछ। भारतको गोरखपुर स्थित झण्डा नगरबाट आफन्तको विवाहमा सहभागी हुन बहिदा खातुन परिवार सहित माडर नाकाबाटै एक साता अघि गएकी थिइन्। मधुमेह र उच्च रक्तचापका बिरामी खातुन घर फर्किने क्रममा 81 बिरामी परिन्। भारत बिहार राज्यको मधुबनी जिल्लाको सीमावर्ती शहर जयनगर आइपुग्दा सिकिस्त भइन्। गोरखपुर से अपना भौजी के लके कथी कहे कि ओता शादी ब्याह में गेल छलिए त एलिए ताकि हमर भौजी के जयनगर में तबियत खराब भ गेलै त हम सब सोचलिए कि अपना घर ल जेबे त दवाई उबाई खेते त ठीक भ जेते। तो उन्हीं से लावे छलिए त इंडियन पुलिस लाए लिए तो इंडियनो पुलिस हमरा कनी काल हमरा रोकलक कि नहीं जाए देबो। तो हम सब कहलिए कि मरीज बड़ रिक्वेस्ट करा के बाद हमरा आवा दिलके। फिर ओकरा बाद एनी एलिए नेपाल प्रहरी ला
नेपाल प्रहरी ला एलिए तो बहुत आधा दूर तक एलिए तो हमारा ओता दूटा पुलिस वाला भेट गए तो वो अपना मोटरसाइकिल पर लके भंसार तक लके एले और पुलिस वाला तब भंसार वाला पुलिस हमारा नहीं आवा दी। त्यसपछि उनको साथमा रहेकी छोरी बरिदा खातुनले मामा नुरे आलमलाई फोन गरिन्, तर नुरे आलमले राति 2:30 बजेसम्म पनि एम्बुलेन्स खोज्दा नभेटेपछि 2वटा टेम्पो लिएर माडरको ढाँट नजिक पुगे। भन्सार नाकामा ड्युटीमा रहेका सशस्त्र प्रहरीलाई घटनाक्रम सुनाएर टेम्पो लिएर करिब 400 मिटर पर लचका टोल 10 गजासम्म जान दिन बिन्ती गरे, तर जति बिन्ती गरे पनि सशस्त्र प्रहरीले टेम्पो लिएर 10 गजा क्षेत्रसम्म पनि जान नै दिएनन्। यदि म त्यो भन्सार नेपाल प्रहरी जुन बस्छ अब त्यो उसलाई मैले 1 घण्टा पौन घण्टा जति रिक्वेस्ट गरेको, यदि उसले मेरो गाडी छोड्यो भने म दिदीलाई उहाँबाट छिट्टो उठाएर यिनी अस्पताल पुर्याउन सक्थ्यो भनेर सायद मेरो दिदी आज मसँग हुन्थ्यो अहिले। तर उनीहरूले पौन घण्टा 1 घण्टा जति ढिलो गर्यो हैन, पौन घण्टा जति। अब त्यही ढिलोको कारणले मेरो दिदी त्यही मरेछ। सशस्त्र प्रहरीका ड्युटी इन्चार्जले कसैको बिन्ती नसुनेपछि कुनै सिप नलागेर भारी ज्यानको बिरामी काँधमा बोक्दै पैदल नै नेपालको सीमासम्म पुगे उनीहरू। अब नहीं जा दिल के कितने रिक्वेस्ट कर लिए, लेकिन नहीं जा दिल के तब जा कर के हम सब हार मान के तब गलिए ओहिठाम पैदल, तब कोरा में उठा कर ले, कोरा में कितने दूर तक लेके आते आदमी है। अब जब वही जगह एक्सपायर भ गए तब पुलिसों वाला सब भाग चले। त्यसपछि सशस्त्र प्रहरीलाई अब त ढाँट खोलाइदिनुस् भन्दै गुहारे उनीहरूले, तर काँधमै बोक्दा बखत बिरामीको मुटुको चाल बन्द हुँदासम्म प्रहरीले ढाँट नै खोलेनन्। उनका परिवारले भुइँमा राखेर पानी छर्केर होस फर्काउन खोजे, तर उहाँको शरीरमा कुनै हलचल नै थिएन। उनका परिवार भन्छन् सशस्त्र प्रहरीले समयमै ढाँट खोल्न लगाइदिएको भए प्राण बाँच्थ्यो। यो घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्ने मृतक परिवारको भनाइ छ। घबराहट है कि हमार भाई सब गेले उ नहीं आवा दिल के, नहीं जाए दिल के भीतर तलुक। अगर भीतर तलुक जाते तो जान बच जाते ओकर, ला के सिरा भर्ती कर देते हॉस्पिटल में, लेकिन ओकरा जाए नहीं दिल के तो वही कारण से ओकर जान मरले। एक जिम्मेवार तो वहाँ है नहीं, प्रहरी सब है जिम्मेवार, और क्या होते। यो घटनाले सिराहाका सशस्त्र प्रहरी प्रमुख जिल्ला अधिकारीलाई छानबिनको घेरामा मात्र ल्याएको छैन, गृह प्रशासनलाई समेत गिज्याएको छ। यता सीमा सुरक्षा सशस्त्र प्रहरी बल नम्बर 7 गण हेडक्वार्टर सिराहाका प्रमुख सशस्त्र प्रहरी परीक्षक दिपेन्द्र गिरीले ड्युटीमा रहेका सुरक्षाकर्मीले गल्ती गरेको स्वीकार गरेका छन्। बिरामीलाई आवत जावतमा सहज गर्न स्पष्ट निर्देशन दिएको पनि पालना नभएपछि लापरवाही गर्नेलाई कारबाही प्रक्रिया अगाडि बढाइसकेको उनको भनाइ छ। बोल्दै जाँदा हजुरहरूको के छ, तपाईँले के पाउनु भएको छ सर? तपाईँ पनि त अपडेट होला नि। त्यो बिरामीलाई हामीले सहजीकरण नै गर्ने भनेको छौँ। बिरामीलाई हामीले हस्पिटलमा पार्ने एम्बुलेन्सलाई रोक्दैन रोक्ने भनेको छौँ। एम्बुलेन्स पाएर भनेदेखि अब टेम्पो सेम्पो के हुन्छ सबै त्यसलाई सहजीकरण गर्ने भनेर निर्देश दिएको छौँ हामीले। अब त्यो ड्युटीमा गए भएको केटाले अब त्यहाँ बदमासी गल्ती गर्यो भनेर गल्ती गरेकै छ त्यहाँ। हजुर गल्ती गरेको छ। अब त्यसलाई हामी अहिले कार्यको लागि मलाई चिनाउँदैछु घरमा। हजुर किन त्यस्तो गर्यो? बिरामीलाई हामीले निर्देशन हुँदाहुँदै बिरामीलाई सहजीकरण गर्ने भनेर स्पष्ट निर्देशन छ। त्यही त बदमासी गरेर छ, त्यसलाई म सिकाउँदैछु, कारवाही हुन्छ। सिराहा माडर नाकाको बोर्डर आउटपोस्ट बीओपी सशस्त्र प्रहरी बलको यो दमन नौलो होइन। केही समय अघि लकडाउनको नाममा ढाँट पारी सिराहा नगरपालिका 17 लस्का टोलका पासवान समुदायको सिङ्गो बस्तीलाई आवत जावतमा कठिनाई गरेको थियो, जबकि त्यतिखेर निषेधाज्ञा खुकुलो भइसकेको थियो। यति मात्र होइन, कोरोना कहरकै सुरुवाती चरणको लकडाउनमा यसरी नै सशस्त्र प्रहरीले गाउँसम्म एम्बुलेन्स जान नदिएपछि 2 नवजात शिशुको समयमा अस्पताल पुग्न नपाउँदा मृत्यु भएको थियो। दर्शक महानुभावहरू, सीमा क्षेत्रमा भारतीय सशस्त्र प्रहरी एसएसबी को ज्यादती मात्र होइन, नेपाली प्रहरीको ज्यादती पनि बेला बेलामा नेपालीहरूले नै सहनुपर्ने यो किसिमको बाध्यता रहिआएको छ। यस विषयमा थप कुराकानी गर्छौँ। सबैभन्दा पहिले हामीसँग पीडित परिवारका व्यक्ति हामीसँग जोडिनु भएको छ, नुरे आलम हाम्रो सम्पर्कमा। उहाँसँग घटनाको थप वास्तविकता बुझ्नेछौँ। त्यस पछाडि हामी प्रहरीसँग पनि कुराकानी गर्नेछौँ। नुरेजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नुरेजी यहाँलाई स्वागत छ कार्यक्रममा। अब यो अत्यन्त दुःखद घटना बहिदा खातुनजीले ज्यान गुमाउनु पर्यो हैन। अब यो घटना के भएको थियो, त्यहाँ रहेका इन्चार्जले किन मानेनन्? तपाईहरुले पटक पटक अस्पताल पुर्याउनका लागि हारगुहार गर्नुभयो, तर त्यहाँ रहेका इन्चार्जले तपाईहरुलाई जान दिनु भएन। के भन्नुभयो उहाँले त्यति बेला? हजुर त्यो हिजोको कुरो हैन सर। हजुर हिजोको कुरो सर, जयनगरदेखि यिनीहरूले मेरो दिदी बस्छ बरिदा खातुनले हैन। हजुर मेरो दिदी उहाँ चाहिँ मेहमानी गरेर आउँदै थियो, जयनगरमा आएर यसको तबियत बिग्रियो हैन। हजुर अनि उसले उहाँबाट फेरि मेरो भान्जू पनि साथमा थियो, दिदी पनि थियो। अनि भान्जीले फोन गर्यो, एनटिसीको त्यहाँ काम गर्छ, जयनगरसम्म नेटवर्क काम गर्छ हैन। हजुर अनि भान्जीले फोन गर्यो, त्यतिखेर लगभग 1:30-2 बजिरहेको थियो। मामा यस्तो यस्तो भएछ, यहाँ जयनगरमा म जयनगरबाट आउँदैछु, भन्सारमा आफ्नो टेम्पू छ घरमा, टेम्पू लिएर आउनु। अनि आमाको चाहिँ साह्रै सिरियस भइरहेछ। अनि हामी 2-3-4 जना चाहिँ यहाँबाट गाडी लिएर भन्सारमा पुग्यो 2 बजे हैन। हजुर अनि 2 बजे पुग्दाखेरि उहाँ सबै 2 बजे पुगिहाल्यो। उहाँ इन्डियाबाट इन्डियन भन्सारमा पुगिसकेको थियो हैन। त्यो हाम्रो सशस्त्रको अधिकारीहरूलाई भन्यो, सर यस्तो यस्तो हाम्रो बिरामी आछ, त्यो हामीलाई उता छिर्न दिनुभयो र यो टेम्पू हाम्रो मान्छे एकदम सिरियस भइरहेको छ, त्यसलाई लिन जाने हो। ठीक छ नुरेजी, ठीक छ, तपाईसँग म यो घटनाको थप वास्तविकता बुझ्ने नै छु। ठीक छ नुरेजी, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ, तपाईसँग म यस घटनाको वास्तविकता बुझ्ने नै छु। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ यस घटनाको थप वास्तविकता बुझ्नका लागि। सशस्त्र प्रहरी उपरीक्षक तथा प्रवक्ता पनि हुनुहुन्छ सीमा सुरक्षा सशस्त्र प्रहरी बल नम्बर 7 का विनोद थापा हामीसँग जोडिनु भएको छ। विनोद सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब हामीले पीडित परिवारसँग कुराकानी गरिरहेका छौँ। हुन त यहाँको प्रतिक्रिया पनि हामीले रिपोर्ट मार्फत दर्शकलाई सुनाएका छौँ। तपाईहरुले बिरामीका लागि सहज रूपमा आवत जावत गर्नका लागि निर्देशन नै दिएका छौँ भनेर भन्नुहुन्छ, तर तपाईहरुले दिएको निर्देशनको खिल्ली उडाए त्यहाँका इन्चार्जले, र जसका कारण एक आम सर्वसाधारणले ज्यान गुमाउनु पर्यो। सर, यो घटनालाई यहाँले कसरी लिनु भएको छ? हजुर, यो घटनाको विषयमा चाहिँ जब हिजो बिहान 3:00 बजेको समय घटना घट्यो, त्यसको घटनाको जानकारी प्राप्त अनुसार त्यहाँ चाहिँ के भएको छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले चाहिँ एउटा छानबिन समिति गठन गरेका छौँ। हजुर, र त्यो छानबिन समितिले चाहिँ आफ्नो कार्य हिजोबाट नै सुरु गरिसकेको छ। हजुर, र त्यो छानबिन समितिले चाहिँ सत्य तथ्य पत्ता लगाइसकेपछि उसले हामीलाई चाहिँ एउटा प्रतिवेदन पेश गर्नेछ, र प्रतिवेदन पेश गरिसकेपछि दोषी उप कारवाही गर्नेछ। अहिले हाम्रो चाहिँ यही नै छ। सर, त्यहाँ इन्चार्ज को थिए त्यति बेला, र उहाँलाई सोध्नुभयो होला के कारणले उहाँले चाहिँ बिरामीलाई अस्पतालसम्म पुग्नका लागि त्यो ढाँट खोल्नका लागि मान्नु भएन छ? सर, किन रहेछ उहाँको अडान चाहिँ के रहेछ? यसको बारेमा चाहिँ हामीले अनुसन्धान गर्दैछौँ। यसको चाहिँ विस्तृत विवरण आउन बाँकी छ। हाम्रो अनुसन्धान टोली चाहिँ अहिले फिल्डमै छ, फिल्डमै अनुसन्धान कार्यमा चाहिँ लागिरहेका छ। यसको बारेमा विस्तृत विवरण आएपछि हजुरहरूलाई म जानकारी गराउँछु। हजुर सर, प्रारम्भिक रूपमा तपाईँहरूले सोधपुछ गर्नुभएको छैन उहाँलाई, इन्चार्जलाई? उहाँहरूलाई हामीले चाहिँ सोधपुछ गर्ने क्रममा छ। एउटा हाम्रो चाहिँ टिम हिजोबाट नै चाहिँ त्यो सम्बन्धित एरियामा गएर चाहिँ अनुसन्धानको कार्य गरिरहेछ, र यसको हामी तत्काल यसको चाहिँ यो साइन्टिस्टले चाहिँ प्रतिवेदन पेश गर्छ, अनि हजुरहरूलाई म जानकारी गराउँछु। यो घटना त एकदमै अमानवीय घटना हो नि सर। तपाईँले व्यक्तिगत रूपमा यसलाई कसरी लिनुभएको छ? र विशेष गरी यो पहिलो घटना पक्कै पनि होइन, यसअघि पनि त्यहाँ 2 शिशुले यसरी अस्पताल जान नपाएका कारणले, रोकिएका कारणले मृत्युवरण गर्नु पर्यो। लकडाउनको समयमा पटक पटक यो सीमा क्षेत्रबाट किन यसरी, यो बोर्डर आउटपोस्टबाट किन यो घटनाहरू दोहोरिरहेको छ? सर, यसलाई नियन्त्रण गर्न किन सकिएको छैन? नेपालीमाथि नेपाली प्रहरीको नै ज्यादती सर, यो त सुहाउँदो विषय भएन नि, होइन? होइन, अहिले यो विषयमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ छानबिन गर्छौँ, एकदम सत्य तथ्य पत्ता लगाउँछौँ। हजुरलाई जाहेर छु। अहिले म यति नै भन्न सक्ने अवस्था छ। हजुर नमस्कार। सर, मलाई यो जानकारी दिनुहोस्। दर्शक महानुभावहरू, उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। उहाँले अहिले अनुसन्धान भइरहेको छ र यसबारे थप आफू बोल्न असमर्थ छु भन्ने किसिमको जवाब दिनुभएको छ। यद्यपि यो घटना पहिलो भने होइन, यही सीमा क्षेत्रबाट यसअघि पनि लकडाउन खुकुलो भएको समयमा त्यहाँ एउटा सिङ्गो बस्तीलाई गाउँसम्म प्रवेश गर्न नदिएको र त्यसमा कठिनाइ गरिएको विषय आएको थियो, र सँगसँगै 2 जना नवजात शिशुहरूले अस्पताल पुग्न नपाएका कारण मृत्युवरण गर्नु परेको घटना पनि आएको थियो, र त्यससँगै फेरि अर्को घटना हिजो मात्र आएको छ। यो घटना अत्यन्त अमानवीय घटना हो। एक प्रहरी जसले नागरिकको सुरक्षा गर्छु भनेर तैनात रूपमा खटिएको छ, तिनै सुरक्षाकर्मीका कारण मृत्युवरण गर्नुपर्ने, आफ्नो ज्यान गुमाउनु पर्ने नेपाली नागरिकले
यो बाध्यता कहिलेसम्म? उसै पनि नेपाली नागरिकले पटक पटक सीमा क्षेत्रमा भारतीय सुरक्षा बल SSB को ज्यादती त सहेकै छन्, त्यसमाथि नेपाली प्रहरीकै ज्यादती सहनुपर्ने र मृत्युवरण नै गर्नुपर्ने यो अत्यन्त दुःखलाग्दो विषय हो, अमानवीयताको पराकाष्ठ हो। यस घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ भनेर पीडित परिवारले बताइरहेको छ। पीडित परिवारका नुरेजी हाम्रो टेलिफोन सम्पर्कमै हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। नुरेजी सुनिरहनु भएको छ? हजुर सर, हजुर। बताउनुहोस् न घटना के भएको थियो? यद्यपि हामीले प्रहरीसँग बुझ्दाखेरि उहाँले यसबारे अब थप अनुसन्धान भइरहेका हिसाबले आफूले धेरै बोल्दैन भनेर हाम्रो टेलिफोन पनि काट्नु भएको छ। तपाईँ बताउनुहोस् त यस घटनाको थप विस्तृत के भयो? अनि त्यही सर 20-25 मिनटसम्म उहाँ हाम्रो भाइले धेरै बेला रिक्वेस्ट गर्यो कि सर हाम्रो दिदी पढिरहेको छ, त्यहाँ हाम्रो एकछिनको लागि एउटा बेरियल खोलिदिनु, त्यहाँ पुग्नु पर्यो होइन। अनि मेरो मान्छे मर्दा पुग्न दिनु रिक्वेस्ट गर्दा गर्दा उसले दिएन। इन्डियन SSBले उहाँ आफ्नो नाकासम्म दियो होइन। अनि हामीहरूको भनाइ छ कि हामी आफ्नो नाकासम्म जान पाउँछौँ कि पाउँदैन। त्यो कुरो पनि राख्यो। अनि त्यसले मानेन होइन। अनि भन्दा तिनीहरूले मानेन। अनि लास्टमा त्यसले एकदम रिक्वेस्ट गर्दा गर्दा 40-45 मिनट बितायो। त्यसपछि हाम्रो उसले बोकेर ल्यायो दिदीलाई चाहिँ, उसले मानेन। अनि त्यो इन्डियाबाट चाहिँ मोटरसाइकल खुल्ला आइरहेछ भित्र, नेपालमा छिरिरहेछ। इन्डियन प्लेट, नेपाली प्लेट, बेलकियाहरू तिनीहरूलाई छिरिदिइरहेछ। तर हाम्रो यो इमर्जेन्सीको लागि 40-45 मिनट भन्दा उसले खोलेन, फेरि टेम्पो जान दिएन। अनि त्यो हाम्रो मान्छे चाहिँ एकदम बिजोकै भयो। अनि अर्को हाम्रो दाइ पनि थियो, उसँग कुरा गर्ने हो। ठिक छ, दिनुहोस् न, उहाँसँग पनि कुराकानी गरौँ। हेलो हजुर, यहाँको शुभ नाम? मेरो नाम मोहम्मद अफसर। अब तपाईँहरूलाई प्रहरीले आज पनि बोलाएको थियो अरे भन्ने जानकारी पाएका छौँ, के कुराकानी भयो बताउनुहोस् त? हजुर, आज पनि बोलाएको थियो, तर आज मैले त्यहाँ जाँदा सिडिओ साहबको कार्यालयमा, सिडिओ कार्यालयमा हामी 15-20 जना उपस्थित भए थियौँ होइन सर। हजुर। अनि त्यहाँ कुरा गर्दा सिडिओ साहबसँग सिडिओ साहबको सामु आफ्नो कुरा राख्दा सिडिओ साहबले कुरा सुन्नुभयो। तर जति कुरा गर्नुभयो सिडिओ साहबले यिनीहरूलाई बचाउनको लागि जुन हुन्छ नि आफ्नो दललाई कसरी बचाउँ भनेर उहाँको बचावको पक्षमा कुरा गर्यो सिडिओ साहबले। अनि हाम्रो यो माग थियो कि सर यो घटना जुन आज भयो यो पहिला पनि हाम्रो नाकामा भइसकेछ। अनि हिजो बल्ल फेरि हामीसँग यस्तै घटना दोहोरिएछ होइन। यो घटना अरूसँग नहोस् भनेर हाम्रो माग छ कि तपाईँले चाहिँ त्यहाँ भएको कर्मचारी जति छ त्यसलाई निलम्बित गर्नु। अनि के अरे मृतकको परिवारलाई जे क्षतिपूर्ति छ पाउने त्यो पाउनु पर्यो नेपाल सरकारसँग। अनि जुन आवामी के अरे यो हाम्रो नेपाली प्रहरीले त्यहाँ जाति हामीमाथि गरेछ होइन, यो चाहिँ अरूमाथि कहिले नहोस्। अनि यो भन्दा सिडिओ साहबले के भन्नुभयो भने ठिकै छ, म चाहिँ यसको बारेमा छानबिन गर्छु, एउटा समिति गठन गरेर। मैले भने ठिकै छ सर, हजुरले समिति गठन गर्नुहुन्छ भने ठिकै छ, म त्यसमा नि सहयोग गर्छु। तर जबसम्म यो समिति गठन हुन्छ तबसम्म यो के अरे हाम्रो नाका प्रहरी जे जति छन् सबैलाई निलम्बित गर्नु भनेर हाम्रो त्यो पनि माग थियो। सिडिओ साहबले त्यो पनि राख्नु भएन। जहिले पनि कुरा गर्दा सिडिओ साहबले आफ्नो मान्छेलाई जोगाउनलाई बचाउनलाई होइन त्यही कुरा गरिराख्यो। लास्टमा सिडिओ साहबसँग अलिकति कुराकानी पनि चर्कियो त्यहाँ होइन। चर्किने बेलामा नि सिडिओ साहब के गर्नुभयो, ल ठिकै छ यति आफ्नो कुरा राखेर म यहाँबाट निस्किन्छु भनेर चाहिँ सिडिओ साहब निस्किनु भयो के। ठिक छ, म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरौँ। उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हाम्रो टिमका साथीहरू उहाँलाई सम्पर्कमा ल्याउने प्रयासमा हुनुहुन्छ। अब यो बताउनुहोस्, बहिदा खातुनजीको स्वास्थ्यमा एकाएक समस्या देखिएको हो कि अथवा उहाँ पहिलेदेखि? होइन सर, एकाएक समस्या देखियो। जनकपुर के अरे उहाँ चाहिँ रातिमा चाहिँ ट्राभल गरेर जयनगरको नाकामा पुग्नुभयो होइन। जयनगर पुग्दा उहाँलाई समस्या अलिकति पर्यो। अनि त्यसपछि घरमा फोन गर्नुभयो उहाँले कि यहाँ चाहिँ उपचार हुँदैन भनेर, हाम्रो नेपालमै उपचार गराउँछु भनेर हामी चाहिँ लिएर आउँदैछौँ बोर्डरतिर। हजुरहरू कुनै गाडी लिएर व्यवस्था लगाएर चाहिँ बोर्डरसम्म ल्याउनु। अनि उहाँबाट डाइरेक्ट विराटनगर अथवा जहाँ सजिलो हुन्छ होला जिल्ला अस्पतालमा लिएर जान्छौँ भनेर हामीहरू रातिमा 2 बजे यहाँ टेम्पो लिएर घरबाट त्यहाँ पुग्यो। घरबाट त्यहाँ पुग्दा चाहिँ के हेरिरहेको थियो सर, हाम्रो मान्छेलाई उता रिक्वेस्ट गर्दा इन्डियन SSB तिर उहाँले चाहिँ छोडिदिनु भयो इन्डियन नाकासम्म।
हजुर अब इन्डियन नाकादेखि हाम्रो नेपाली नाका कम्तीमा 1.5 किलोमिटर वरि रहेछन् होइन हजुर अनि इन्डियन नाका चाहिँ 1.5 किलोमिटर अगाडि त्यहाँबाट हिँडेर कसरी ल्याउनु बिरामीलाई अवस्था चाहिँ त्यस्तो थिएन अनि त्यसपछि यहाँ लाएर प्रहरीसँग हामीले चाहिँ रिक्वेस्ट गर्यौँ कि हाम्रो गाडी एटलिस्ट त्यहाँसम्म जान दिनु हाम्रो मान्छे मर्न लागेको छ जसरी भयो भने इमर्जेन्सीमा सिराहा नाका के अरे जिल्ला अस्पतालसम्म पुर्याउनलाई प्लिज हामीलाई पर्मिसन दिनु कम्तीमा के भन्नु भने 20-25 मिनटदेखि उहाँसँग गुहार लगाइरहेको थियो तर उहाँ पनि मान्नु भएन त्यतिखेर के देख्यो हामीहरूले त्यतिखेर त्यही बिचमा त्यही नाकाबाट मोटरसाइकलहरू चाहिँ सामान ओसार पछार गर्ने केटाहरू चाहिँ भक्काभक 10वटा 15वटा मोटरसाइकल चाहिँ सामान ओसार पछार गरिरहेछ तिनीहरूलाई चाहिँ मजाले प्रहरीले के अरे यता बोरो चाहिँ क्षेत्र दिइराख्नु भएछ तर हामीले त्यहाँ नेपालीले भन्दा हाम्रो दिल्लीले त्यहाँ ल्याएर राख्यौँ अनि उसले हेरिरहेको थियो यो मान्छे मरिरहेछ हातले सबैजना 5 जना 7 जना बोकेर ल्यायौँ त्यहाँसम्म अनि भन्दैछु सर यस्तो अवस्थामा तपाईँहरूले खोल्नुहुन्न भोटर भने कुन बेलामा खोल्नुहुन्छ यही बेलामा इन्डियन के अरे बेलेकियाहरूले तपाईँले सामान चाहिँ ओसार पछार गर्नलाई दिइराख्नु भएछ तर हाम्रो मान्छेलाई जेनुवनलाई जान दिनुभएछ भने किन सर यसो अनि जति नै रिक्वेस्ट गरेर रुदा पनि उनीहरूले चाहिँ मानेन अनि के अरे उसले नाकामा के अरे तस्करी गर्नेलाई चाहिँ तस्करी गरिरहेछन् होइन तर नेपाली जनताले चाहिँ दुःख भोग्नेलाई त्यहाँ मरिरहेछ त्यही हेऱ्यो त अनि लास्टमा यहाँ ल्याउँदा बोर्डर क्रस गर्दै गर्दा दिदी चाहिँ त्यही बित्नु भयो त्यही राखेर लास्टमा के अरे हामीले चाहिँ बितिसकेपछि मात्र त्यो भिडियो लाइभ गरेर अनि देखायौँ जनतालाई बुझ्नुभयो हजुर हो अब त्यहाँबाट बोर्डरबाट अस्पतालसम्मको दूरी चाहिँ तर उहाँहरूले मान्नु भएन बोर्डरबाट अस्पतालसम्मको दूरी कति थियो कति समय लाग्थ्यो अस्पताल पुग्न पाएको यदि म टेम्पोमा लिएर गयो भने मलाई 10 मिनट लाग्थ्यो अस्पतालसम्म पुग्नलाई त 10 मिनटमा तपाईँ अस्पताल पुग्नुहुन्थ्यो 10 मिनटमा म त्यहाँ पुर्याउन सक्थ्यो आफ्नो जिल्ला अस्पतालमा हजुर अनि 15-20-25 मिनटसम्म उहाँले गुहार लगाइरहेको थियो तर तिनीहरूले मान्नु भएन त्यतिखेर दिदी चाहिँ दिदी थियो कुराकानी परि गरिरहेको थियो एकदमै प्रश्न कि मेरो यस्तो दुखिरहेको छ जिउमा एउटा मुटु दुखिरहेछ म बोल्नै सक्दैन मलाई छिटो अस्पताल लिएर हिँड्नु भनेर हजुर अब यो अत्यन्त दुःखद घटना त्यही फेरि हेर्नु छ त्यही फेरि एउटा के भएछ एकजना नेपाल प्रहरीले उसको ड्युटी थियो ड्युटी छिट्याएर त्यो बेचारा आउँदै थियो आफ्नो मोटरसाइकलबाट अनि उसले हेरे उसले बेचाराले माया लाग्यो ऊ बेचाराले आफ्नो मोटरसाइकलमा बोकेर अनि दिदीलाई यहाँसम्म पुऱ्याइदियो बोर्डरसम्म बेरियरसम्म हजुर अनि ऊ बेचाराको ड्युटी सुत्यो बेचारा चाहिँ गयो त्यतिखेर दिदी बितिसक्नु भएको थियो अब हामी प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि टेलिफोन गर्ने प्रयास गरिरहेका छौँ जो प्रदीपराज कडेल हुनुहुन्छ उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन उहाँ व्यस्त हुनुहुन्छ होला फोन उठाइरहनु भएको छैन यद्यपि अत्यन्त दुःखद घटना हामीले सूचना अधिकारीलाई पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ तपाईहरुको यो घटनाको थप वास्तविकता बुझ्नका लागि यद्यपि प्रहरीले बताएअनुसार छानबिन समिति गठन गरेको छ अनुसन्धानको क्रममा छ भनेर भनिरहेको छ खैर यसको वास्तविकता थप ल्याउनका लागि हामी फलोअप गर्नेछौँ योभन्दा बढी शब्द बोल्न सक्ने आँट ममा छैन अहिलेका लागि म तपाईहरुसँग छुट्टिन्छु समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सर जिल्ला प्रशासन कार्यालय सिराहाका सूचना अधिकारी हुनुहुन्छ मुकेश कुमार झा हाम्रो सम्पर्कमा मुकेश सर स्वागत छ कार्यक्रममा धन्यवाद सर मेरो नाम चाहिँ भवेश कुमार झा हो मुकेश होइन हजुर खगेश कुमार झा हस् माफ गर्नु होला हामीले सच्यायौं सर अब अत्यन्त दुःखद घटना बैदा खातुन जसले सीमा क्षेत्रमा उपचार नपाएका कारण मृत्युवरण गर्नु पर्यो सीमा क्षेत्रले त्यहाँ खटिएका इन्चार्ज नेपाली प्रहरी जो सशस्त्र प्रहरी छन् उनले ढाट नखोलिदिएका कारणले मृत्युवरण गर्नु पर्यो र आज भर्खरै पीडित परिवार त्यहाँ सिडिओ कार्यालयसम्म पुगेको थियो यस घटनालाई यहाँहरूले कसरी लिनु भएको छ सर यो चाहिँ छानबिनको दायरामा हामीले उसलाई राखेका छौँ सत्य के हो त्यो बुझ्नु पर्ने हुन्छ त्यसर्गत गरेर जो चाहिँ दोषी पाउँछ त्यसले चाहिँ क्षमा पाउँदैन यस्तो घटनामा मानवता नामको चिजै रहेको देखिएन यस्तोमा त्यसको लागि सरले आजै यो ज्ञापन पत्र बुझाउनेहरूले आउनु भएको थियो सरले मलाई भनिसक्नुभयो आजै गएर अफिसको टाइममा सकेर म चाहिँ आज एक्लै छु यहाँ अफिसरमा त्यही भएर अफिससम्म काम गर्ने अफिस सकेर त्यहाँ स्थलगतमा गएर बुझ्ने इन्भल्भ भएका त्यसमा संलग्न रहेका सुरक्षाकर्मी होस् या कर्मचारी होस् जो कोही होस् त्यसको प्रतिवेदन तयार गरेर हामी चाहिँ कारबाहीको दायरामा पार्छौँ
हजुर, अब यो पहिलो घटना त पक्कै होइन। तपाईहरु स्थानीय प्रशासन त्यहाँ हेर्नु पर्ला, निगरानी गर्नु पर्ला, सीमा क्षेत्रमा के भइरहेको छ, के गलत गतिविधिहरू भइरहेका छन्, नागरिकहरूले कतिको शास्ति पाइरहेका छन् भन्ने किसिमको निगरानी तपाईहरुले गर्नुपर्छ होला। तर यो पहिलो घटना त होइन नि सर। पटक पटक यही बोर्डरबाट यस्तै किसिमका घटनाहरू आउनु, मानिसले मृत्युवरण गर्नुपर्ने स्थिति आउनु, यो त अत्यन्त दुःखद भयो। तपाईहरु के गरिरहनु भएको छ, के हेरिरहनु भएको छ सर? यो सीमा क्षेत्रमा जहिलेदेखि 4 चक्का आवाज जावत जुन बन्द गरिएको छ त्यति बेलादेखि चाहिँ यस्तो घटना खासै हामीसँग जम्माजम्मी यो पहिलो घटना नै देखियो। सर पहिलो घटना होइन, यसअघि निषेधाज्ञा खुकुलो भएकै समयमा 2 जना शिशुले त्यहाँ ज्यान गुमाएका छन् र सँगसँगै एउटा सिङ्गो बस्तीलाई आवत जावतमा कठिनाई समेत गरिएको छ। एउटा सिङ्गो बस्तीलाई दुःख दिइएको छ, बालबालिकाको मृत्यु भएको छ सर। यो पहिलो घटना होइन सर। सीमा क्षेत्रमा नजिकै त्यहाँ बस्ती छन्, त्यो पासवानहरूको बस्ती छन्, 10-12 घर 15 घर जति छ त्यहाँ। 4 चक्काको लागि आवत जावतमा अलिक कठिनाइ देखिएको छ त्यहाँ। त्यसको लागि चाहिँ योभन्दा पहिले मिटिङ पनि गरिएको थियो। भर्खर 1 हप्ता पहिले सशस्त्र बेस क्याम्प र हाम्रो यो यताको हाम्रो सशस्त्र र उतापट्टि पारिपट्टिको त्यो एसएसबी बेस क्याम्पले बैठक पनि बसे। त्यो बैठकका निर्णयहरू हामीले गृह मन्त्रालयतिर पठाएका छौँ। अब त्यस पछाडि जे निर्णय आउँछ त्यो गर्ने हो। हामीले स्थानीय प्रशासन हुँदैमा अब सीमा क्षेत्रको कुरामा हामीले माथिबाटै आदेश दिनुपर्छ। सर बिरामीका लागि त सहज रूपमा आवत जावत हुनुपर्छ होला नि, यो त स्पष्ट छ नि सर। बिरामीको लागि छ सर, गरिएको देखिन्छ। अनि खै त सर बिरामीले नै आवत जावत गर्न नपाउँदाखेरि तपाईहरुको जिल्लामा सीमा क्षेत्रमा सर मृत्युवरण गर्नुपर्ने स्थिति छ। यस्तो छ यो सामान्य कुरा होइन नि सर। मानिसले ज्यान गुमाइरहेको छ, तपाईहरु यसलाई सामान्य रूपमा लिइरहनु भएको हो कि अथवा के हो सर? आम नागरिकको ज्यान गइरहेको छ सर। सीमा क्षेत्रमा बिरामी यदि एम्बुलेन्समा छ भने उलाई सुविधा दिएकै हो। एम्बुलेन्स बाहेकका छन् भने त्यस्तोमा कतिजनाले ढाँटेर पनि आवाजावत गर्न खोजेका हुन्, त्यस कारणले चाहिँ अलि यो कडाइ पनि गरे हो। तर यो घटना जुन भएको छ यसमा त एकदमै सरले हाम्रो सिधो साहबले पनि एकदम कडा रूपमै मलाई भन्नुभयो। त्यसको आजै हामी गएर बेलासम्म आज हाम्रो पर्व छ तापनि त्यो पर्वलाई ध्यान नराखेर हामी त्यहाँ ड्युटी गर्न जान्छौँ। सर एम्बुलेन्सको कुरा गर्नुहुन्छ भने समयमा एम्बुलेन्स कतिपय बिरामीले पाइरहेका हुँदैनन्। त्यसबाहेक बिरामी भएका एम्बुलेन्समा चढ्ने मात्रै बिरामी र अरू चाहिँ बिरामी होइनन् त। यदि उहाँ बैदा खातुनले अस्पताल पुग्न पाएको भए त्यो सीमा क्षेत्रबाट बोर्डरबाट 10 मिटरको दूरीमा मात्रै 10 मिनेटमा चाहिँ अस्पताल पुग्न सक्ने स्थिति थियो भनेर परिवारले बताइरहेको छ। हजुर त्यो त स्थिति थियो। हजुर अब यसमा जे भएको छ त्यसको सत्य चाहिँ के हो त्यो चाहिँ बुझेरै सबलाई संलग्न व्यक्तिहरूलाई त्यो विवरण बयान नलिकन हामी एकैचोटि भन्न सक्दैनौँ। अब आधिकारिकता रूपमा भनेपछि हामीले बयान लिनै पर्छ र छानबिन गरेर मात्रै हामीले के प्रतिवेदन प्रस्तुत गर्छौँ सर। सर यो भएन सर, तपाईहरुको यो हुँदै भएन। अत्यन्त तपाईहरुले निगरानी गर्नुपर्ने हो। यस्ता गतिविधिहरू भइरहेका छन् भने त्यसलाई सच्याउनका लागि, नियन्त्रण गर्नका लागि र मानिसहरूको आवत जावतलाई सहज बनाउनका लागि, बिरामीहरूलाई सहज रूपमा अस्पतालसम्म पुग्न पाउनका लागि तपाईहरुले प्रबन्ध मिलाउनु पर्ने हो। तर यो अत्यन्त ज्यादती भयो, अमानवीयताको घटना तपाईहरुको सीमा क्षेत्रबाट आयो सर। यो त सिङ्गो दोष स्थानीय प्रशासन यसले समग्र देशको एउटा गृह प्रशासनमाथि पनि ठुलो एउटा प्रश्न चिन्ह खडा गर्दछ सर। यो सामान्य विषय पक्कै पनि होइन। एउटा नागरिकले ज्यान गुमाउनु परिरहेको छ, त्यसमाथि जसले ती नागरिकको सुरक्षा गर्छु भनेर राज्यको सेवा सुविधा उपभोग गरिरहेका छन् सर। त्यो गर्नै पर्छ र यसका चाहिँ अझ केही प्रक्रियाहरू जे छन् केही नियमहरू बनाउनु पर्छ। त्यसको लागि के गर्नुहुन्छ सरहरूको जिम्मामा हुन्छ। मैले जुन काम मेरो जिम्मामा छ प्रतिवेदन गर्ने त्यो काम म आज पुरा गर्छु र यो आइतबार बस्ने बैठक या शनिबार भोलि पनि बैठक बस्न सक्छ। त्यो बैठकमा सुरक्षा समितिको बैठकबाट के निर्णय पारित हुन्छ त्यो चाहिँ तपाईँ भोलि सम्पर्क राख्न सक्नुहुन्छ। हस्, भोलि हामी सम्पर्क गर्नेछौँ सर। र जसले यो अमानवीयताको यो पराकाष्ठ गरेको छ ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही होस्, हामी यही चाहन्छौँ। निश्चित रूपमा त्यो व्यक्ति माफी पाउँदैन। हस्, समय र जानकारीका लागि धन्यवाद सर। यस विषयलाई हामी फलोअप गर्नेछौँ। दर्शक महानुभावहरू, दोषीलाई स्थानीय प्रशासनले कडाभन्दा कडा कारबाही गरोस्। यसले समग्र एउटा मुलुकको गृह प्रशासनमाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। जसले नागरिकको सुरक्षा गर्छौँ भनेर राज्यको सेवा सुविधा उपभोग गरिरहेका छन्
तिनीहरूबाट नै नागरिक यसरी असुरक्षित हुनुपर्ने, ज्यान गुमाउनु पर्ने यो किसिमको बाध्यताको अन्त्य हुनु अत्यन्त जरुरी छ र यस विषयलाई हामी फलोअप गर्नेछौँ भने अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। मुलुकमा निर्माण हुने सानादेखि ठुला विकास आयोजनाहरू विवादमा पर्दै आएका छन् र विशेष गरी विकासे आयोजनाहरूले विनाश निम्तिन्छ भने त्यो आयोजना विवादभन्दा पर रहन सक्दैन पक्कै पनि, अर्थात् त्यो विकास केवल विकास मात्र रहँदैन, अर्कोतर्फ विनाशको रूप पनि हुन जान्छ। यस्तै भएको छ इलामको पुवा खोलामा निर्माणाधीन पुवा खोला 2 जलविद्युत आयोजनामा पनि। जलविद्युत आयोजनाको काम सुरु भएदेखि नै विभिन्न विवादमा पर्दै आएको छ। जलविद्युत आयोजनाले प्रयोग गरेको सडक बिग्रिएर सवारी साधन गुडाउन नसक्ने अवस्था रहेको भन्दै स्थानीयले आयोजनाको काममा नै अवरोध गरिदिएका छन्। स्थानीयको यही गुनासोका आधारमा इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसेनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। इलामको पुवा खोलामा निर्माणाधीन पुवा खोला 2 जलविद्युत आयोजनाको काममा स्थानीयले अवरोध गरेका छन्। इलाम नगरपालिका वडा नम्बर 1 मा निर्माण भइरहेको जलविद्युत आयोजनाले प्रयोग गरेको सडक बिग्रिएर सवारी साधन गुडाउन नसक्ने अवस्था रहेको छ। इलामका स्थानीयले जलविद्युत आयोजनाले प्रयोग गर्दै गरेको एक्सकाभेटर रोकेर अवरोध गरेका छन्। आयोजनालाई पटक पटक सडक मर्मत गर्न अनुरोध गर्दा पनि मर्मत नगरेकोले यस्तो कदम उठाउन बाध्य भएको स्थानीयको आरोप छ। पुवा खोला 2 हाइड्रो पावर कम्पनी बनाउँदै गर्दा यो चाहिँ प्रभावित क्षेत्रमा मुआवजा लिनेदेखि लिएर यो कम्पनीसँग सधैँ किसानहरूले यहाँका प्रभावित उपभोक्ताहरूले लडिरहनु पर्ने, सधैँभरि आफ्नो चाहिँ नम्बरी जग्गाहरू, आफ्नो भोगचलनका जमिनहरूको क्षतिपूर्ति लिनलाई पनि लडाइँ नै गर्नुपर्ने, रातो झन्डा गाडेर बार बारेर हरेक गरेर आजसम्म लिँदै गर्दा यो नितान्त गाउँलेहरूले चाहिँ पसिना बगाएर हात पाखुराले खनेको बाटो उपभोग गरेर बाटो तहस नहस बनायो। आज चाहिँ बाटोमा कुनै पनि सवारी साधन चल्न नसक्ने अवस्था भइसकेपछि अनि तिमीहरूको बाटो प्रयोग गर्दिन, मिसिन निकाल्न दे भन्छ। यस्तो बेलामा यो 22 टनको मिसिन ल्याएर यहाँ राखेको छ। घर चर्किएका छन् मान्छेका, बाटो लच्किएको छ, पर्खाल भत्किएका छन्। तर बनाइदेऊ, ल बाटो बनाइदेऊ र लिएर जाऊ मिसिन भन्दाखेरि बाटो नबनाउने, मिसिन मात्रै लिएर जाने भन्ने उनीहरूको जिद्दी भएको कारणले गर्दा यहाँका उपभोक्ताहरूले अहिले रोकेर राखेको हो। जलविद्युत आयोजनाको काम सुरु भएदेखि नै विभिन्न विवादमा पर्दै आएको छ। स्थानीयले आफ्नो जग्गाको मुआवजाका लागि पनि लामो समयसम्म आन्दोलन गरेका थिए। वडा कार्यालयको समन्वयमा पटक पटक जलविद्युत आयोजनासँग वार्ता गरे पनि बाटो मर्मत नगरेको र स्थानीयहरूलाई उल्टै धम्काउन थालेको आरोप लगाएका छन्। अहिले स्थानीयको खानेपानी, धान खेती हुने खेलमा जाने कुलो समेत हाइड्रो पावरले गरेको कामले अवरोध भएको स्थानीय बताउँछन्। वडा कार्यालयको समन्वयमा पटक पटक हाइड्रो पावरसँग छलफल गर्दा पनि बाटो मर्मत नगर्ने र स्थानीयहरूलाई उल्टै धम्काउन थालेपछि बाध्य भएर आफूहरूले हाइड्रो पावरको काम रोकेको स्थानीय बताउँछन्। खानेपानीका संरचनाहरू, सिंचाइका संरचनाहरू, बाटो यो चाहिँ बिग्रिएको अवस्थामा छोडेको छ। यसले अब उसले दिनुपर्ने अथवा पुनर्निर्माण गर्नुपर्ने उसको जुन दायित्व हो, दायित्वबाट भाग्दै गर्दाखेरि हामीले चाहिँ पछिल्लो समय सामाजिक रूपमा चाहिँ गराउनका लागि दबाब गरिराखेका छौँ। इलाम नगरपालिकाको वडा नम्बर 1 साँखेजुङमा निर्माणाधीन पुवा खोला 2 हाइड्रो पावर पिपुल्स पावर कम्पनीले निर्माण गरिरहेको छ। यसबाट 4.96 मेगावाट विद्युत उत्पादन हुनेछ। हाइड्रो पावरको लगभग निर्माण अन्तिम चरणमा पुगेको छ। तर पिपुल्स पावर कम्पनीका निर्देशक कृष्ण अरियालसँग आयोजनामा देखिएको विवादका विषयमा प्रतिक्रिया लिन खोज्दा हाम्रो सम्पर्कमै आएका छैनन्। दर्शक महानुभावहरू, स्थानीय नागरिकले गुनासो गरेपछि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र यससँग सम्बन्धित पिपुल्स पावर कम्पनीका निर्देशक कृष्ण अरियालसँग पटक पटक हामीले पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ। हाम्रा टिभी जर्नलिस्टले पनि पटक पटक सम्पर्क गर्ने प्रयास गरेका छन्, तर उहाँ सम्पर्कमा आउनु भएको छैन र यो आयोजना सुरुवातदेखि नै विवादित बन्दै आएको छ र जसका कारण यो आयोजनामा विशेष गरी आयोजनाकै कारण अहिले बाटो बिग्रिएको, भत्किएको र घर चर्किएको, स्थानीय नागरिकको पर्खाल भत्किएको यावत समस्याहरू छन्। तर स्थानीय नागरिकले विशेष गरी बाटो निर्माण गरिदिनका लागि भनेर आग्रह गरेका छन्। तर यो आग्रहलाई पनि बेवास्ता गरिएको छ सम्बन्धित निकायले र यो आयोजनाको काम अन्ततः स्थानीय नागरिकले नै
अवरोध गरिदिएका छन्, रोकिदिएका छन्। र यति बेला यस विषयमा छोटो कुराकानी गर्नका लागि हामीसँग इलाम नगरपालिका वडा नम्बर 1 का अध्यक्ष अम्बिका गौतम टेलिफोन मार्फत जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, यहाँलाई स्वागत छ वडा अध्यक्षज्यू कार्यक्रममा। हजुर, अब यो यहाँको वडामा चाहिँ निर्माण भइरहेको जुन जलविद्युत आयोजना छ, यो आयोजनाले प्रयोग गरेको जुन सडक छ त्यो सडक बिग्रियो भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। आफ्नो घर चर्किएको, पर्खाल भत्किएको भनेर गुनासो गरिरहेका छन्। तपाईँले पटक पटक आयोजनासँग वार्ता गर्नुभएको छ, तर त्यो वार्ताले पनि सार्थकता पाएको छैन। के हो यसको वास्तविकता? होइन, त्यो विवाद भनेको अब कम्युनिटीहरूको चाहिँ अब त्यो बाटो चाहिँ अब अलिकति हिलो भयो, अब यहाँनिर गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले राख्नु भएको कुरा हो कि। हजुर। अनि अब त्यहाँको जिम्मेवार मान्छे त्यहाँ नभएको समयमा चाहिँ अब त्यो मिसिन गरेर काम गर्दै गरेको उहाँहरूले निकाल्न खोज्दाखेरि अब कम्युनिटीहरूले चाहिँ अब रोके होइन। हजुर। अनि रोके, अनि त्यो रोकिसकेपछि अब हिजो त्यो समाधान गरेर आजदेखि अब त्यसको काम सुचारू भयो। अब हामीले सम्पर्क गर्न खोज्दाखेरि पिपुल्स पावर कम्पनीका निर्देशक कृष्ण अर्याल हाम्रो सम्पर्कमा आउनु भएको छैन। पटक पटक फोन गरेका छौँ र तपाईँहरूले पनि वार्ता गर्नुभएको छ सडक मर्मत गर्नका लागि, तर मर्मत भएको छैन। अर्कोतर्फ स्थानीय नागरिकको घर चर्किएको छ, पर्खाल भत्किएको भनेर गुनासो गरिरहेका छन्। यद्यपि उनीहरूले बाटो मात्रै बनाउनका लागि अहिले हारगुहार गरिरहेका छन्, तर त्यति गर्दा पनि बेवास्ता गरियो भन्छन्। अब यी पिपुल्स पावर कम्पनीका निर्देशक कृष्ण अर्यालको नियत चाहिँ के हो खास गरी? होइन, उहाँहरू अस्ति हुनुहुन्न थियो होइन। हजुर। त्यो नभएको टाइममा चाहिँ अब त्यो बाटो बिग्रेछ, अनि त्यो ग्रेभल हालिदिनु पर्यो भनेर कम्युनिटीबाट चाहिँ अब मलाई चाहिँ माग भएर आएपछि मैले फोन गरेर भनिदिएँ। हजुर। भनेपछि गएको मिसिन थियो, मिसिन अब काम नसिताइकन चाहिँ अब फिर्किन थाल्दाखेरि अब त्यो बाटो चाहिँ अब नसकिकन लान पाइँदैन भनेर चाहिँ जुन स्थानीय कम्युनिटीहरूले रोकिदिए होइन। हजुर। र हिजो चाहिँ अब त्यो हाइड्रोको तर्फबाट चाहिँ अब जिल्ला प्रशासन कार्यालयमा चाहिँ एउटा निवेदनै पनि प्रस्तुत भएको रहेछ र एसपी कार्यालयमा छलफल भएर मेरो प्रत्यक्षतामा हजुर कम्युनिटी र अब हाइड्रोको प्रतिनिधि राखेर र एसपी साहब र म भएर त्यो समस्यालाई हामीले समाधान गऱ्यौँ र आजबाट काम भइरहेको छ। आजबाट काम भइरहेको छ? आजबाट काम भइरहेको छ। पक्का भइरहेको छ सर? अहिले तत्कालीन भइरहेको छ भन्दा चाहिँ मलाई नागरिक अब स्थानीय नागरिकको समस्या टर्छ त? स्थानीय नागरिकले गरेको जुन गुनासो छ यो गुनासो सम्बोधन हुन्छ त? होइन, त्यो हिजो जुन हाम्रो सम्झौता भयो दुवै पक्षका बिचमा चाहिँ एउटा समझदारी होइन। हजुर, के समझदारी भएको छ बताउनुहोस् त? एसपी साहबले र मैले बसेर जुन अब त्यहाँ हामीले समाधान गरिदिएका छौँ त्यो समाधान बमोजिमको चाहिँ उहाँहरू पनि एग्री भएर अब त्यो कम्पनीले पनि एग्री भएर चाहिँ अब काम आज बिहानैदेखि सुरुवात भएको अवस्था हो। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु। यहाँले जानकारी गराउनु भएको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ। स्थानीय नागरिकले उठाएको जायज गुनासोलाई सम्बोधन गर्ने दायित्व तपाईँहरूको पनि हो र आयोजना पनि त्यसमा जवाबदेही बनोस्, जिम्मेवार बनोस्, हामी यही चाहन्छौँ। धन्यवाद हजुरलाई पनि। र अब स्थानीय सरकारको तर्फबाट अब त्यो आयोजनालाई पनि सफल गर्ने र जनतालाई पनि पिर पर्न नदिने कामका लागि म सधैँ इमान्दार हुन्छु। ल, धन्यवाद सर। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यो विषय प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप जानकारीका लागि र थप गुनासोका लागि टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 98-015-72424 र एनटिसी अर्थात् भाइबर नम्बर 98-84-011-037। तपाईँका लागि 24 घण्टा खुला रहनेछ हाम्रो हेल्प डेस्क। तपाईँको समस्या सुन्नका लागि 24 घण्टा तैनात छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।